आज मैले नेपाल एकीकरण पछिका नेपाल देशका राजाहरूको नामावली लिएर उपस्थित भएको छु। नेपाल एकीकरण पछिका नेपाल देशका राजाहरूको नामावली श्री पाँच बडा महाराज थिराज पृथ्वीनारायण शाह आफ्नो बुवा नरभूपाल शाहको मृत्युपछि 1800 गोर्खा राज्यको सिंहासनमा विराजमान भएका थिए। उनले 1801 नुवाकोटमाथि आक्रमण गरी एकीकरणको सुरु गरे। 1825 इन्द्रजात्रामा कान्तिपुरमा विजय गरेपछि आधुनिक नेपालको स्थापना गरेका थिए, जसले वर्तमान देश नेपालको एकीकरण प्रक्रिया सुरु गरेको थियो। 31 वर्षभन्दा बढीको शासनपछि उनको मृत्यु 1831 भएको थियो। आफ्नो शासनको अन्त्यमा उनले नुवाकोट मकवानपुर र काठमाडौँ उपत्यका विजय हासिल गरेका थिए। पृथ्वीनारायण शाहको मृत्युपछि उनका छोरा प्रताप सिंह शाह राजाको रूपमा नियुक्त भएका थिए। 1834 26 वर्षको उमेरमा उनको अकाल मृत्यु भएको थियो। सोही दिन उनका जेठा छोरा रणबहादुर शाह राजा बने। आफ्नी आमा रानी राजेन्द्र लक्ष्मी र पछि उनका काका बहादुर शाह उनका प्रतिनिधि बनेका थिए। पछि रणबहादुरले सिंहासन छोडेर उनको छोरा गिरवाण युद्ध विक्रम शाहलाई नेपालको राजाको रूपमा राज्याभिषेक गरेका थिए। गिरवाणको शासनकालमा नेपाल अङ्ग्रेज युद्ध भएको थियो, जुन 1872 मङ्सिर 19 सुगौली सन्धिमा हस्ताक्षर गरेपछि समाप्त भएको थियो, जसको परिणाम स्वरूप नेपालले आफ्नो क्षेत्रको एक तिहाई भूभाग गुमाउन पुगेको थियो। 1873 मङ्सिर 7 राजाको मृत्यु भएको थियो। त्यसको 12 दिनपछि गिरवाण युद्धको रानीको रहस्यमय मृत्यु भयो। 3 वर्षका बालक राजेन्द्र विक्रम शाह राजा बने र उनको संरक्षक उनका सौतेनी हजुरआमा रानी ललिता त्रिपुरा सुन्दरी देवी र प्रधानमन्त्री भीमसेन थापा भएका थिए। 1903 भदौ 31 कोत पर्व घटेको थियो। घटनापछि जङ्गबहादुर राणा सत्तामा आएका थिए र उनले देशको शासन सत्तामा नियन्त्रण कायम गरेका थिए भने उनले एक शताब्दी भन्दा बढी समयसम्म देशमाथि शासन गर्ने राणा वंशको सुरुवात गरेका थिए। अर्को वर्ष राजेन्द्र विक्रम शाहलाई जङ्गबहादुरले भक्तपुर दरबारमा कैद गरेका थिए र उनका छोरा सुरेन्द्र विक्रम शाह सिंहासनमा विराजमान भएका थिए। उनको शक्ति सीमित थियो। उनको जेठा छोरा त्रैलक्यको मृत्यु 3 वर्ष पश्चात उनको मृत्यु 1938 भएको थियो। त्यस पश्चात सुरेन्द्रका नाति पृथ्वी वीर विक्रम शाह नेपालको राजा भएका थिए, तर हजुरबुवा जस्तै उनीसँग सीमित सशक्तिहरू मात्र थिए। पृथ्वी वीर विक्रम शाहको मृत्यु 36 वर्षको उमेरमा भएको थियो र उनका 5 वर्षीय छोरा त्रिभुवन उनको उत्तराधिकारी भएका थिए। राणालाई शासन सत्ताबाट हटाउने उद्देश्यका साथ 2007 त्रिभुवन भारतीय राजदूतावासमा निर्वासन भएका थिए। यसको प्रति उत्तरमा त्रिभुवनका नाति ज्ञानेन्द्रलाई राणा सरकारले नेपालको नयाँ राजाको रूपमा नियुक्त गरेको थियो। दिल्ली सम्झौता अनुसार 7 सालको क्रान्ति पश्चात राणा शासनको अन्त्य भएको थियो र पुनः त्रिभुवन नेपालको राजामा नियुक्त भएका थिए। त्रिभुवनको निधन पश्चात महेन्द्र 2011 नेपालको राजा बनेका थिए। 2017 उनले नर्दलीय राजनीतिक प्रणाली पञ्चायतको सुरुवात गरेका थिए। 46 सालको जनआन्दोलन पश्चात पञ्चायती व्यवस्थाको अन्त्य भएको थियो। 2028 माघमा हृदयघातबाट राजा महेन्द्रको निधन भएपछि उनका पुत्र युवराज वीरेन्द्र राजा भए। 2058 जेठ 19 राजा वीरेन्द्रको वंशनाश हुने गरी शाही परिवारमा एक दरबार हत्याकाण्ड घटेको थियो। दरबार हत्याकाण्ड पश्चात दिपेन्द्र कोमामा हुँदा उनलाई राजा घोषित गरिएको थियो। राजा घोषित भएको 3 दिन पश्चात उनको निधन भएको थियो। त्यसपछि उनका काका ज्ञानेन्द्र नेपालको राजामा नियुक्त भएका थिए। राजा ज्ञानेन्द्रले 19 मार्च 2061 निर्वाचित सरकार भङ्ग गरी सत्ता आफ्नो हातमा लिएका थिए। यसको विरुद्धमा जनआन्दोलन 2063 भएको थियो, जसले 240 वर्ष लामो राजतन्त्रको अन्त्य गरेको थियो भने नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएको थियो। साथीहरू, यो जानकारी सुनेर नेपाल एकीकरण पछिका
नेपाल देशका राजाहरुको बारेमा जानकारी प्राप्त भयो नै होला। आगामी साता यस्तै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित हुने नै छौ। तपाईहरुसँग पनि यस्तै महत्त्वपूर्ण जानकारी छन् भने हामीलाई पठाउनु होला, हामी अवश्य पनि प्रसारण गर्नेछौं।